हजुरहरू सम्पूर्णमा नमस्कार। आज म यो भिडियो मार्फत हजुरहरूसँग मैले मेरो भान्साको कुहिने तथा नकुहिने वस्तुहरूको व्यवस्थापन कसरी गर्ने प्रयास गरेको छु भन्ने कुरा देखाउन गइरहेको छु। हुन त हजुरहरूले पनि मैले अहिले भन्न खोजे भन्दा अझ उत्कृष्ट ढङ्गले आफ्नो भान्साका यस्ता वस्तुहरूको व्यवस्थापन आफैले गर्नुभएको पक्कै पनि हुनसक्छ। मैले हजुरहरूले गर्नुभएको भन्दा फरक खालको गरेको छु या अझ राम्रो गरेको छु भनेर यो भिडियो मार्फत भन्न खोजेको पक्कै पनि होइन। र यति मात्र हो कि यस्ता वस्तुहरूलाई मैले व्यवस्थापन गरेको प्रयासको बारेमा चाहिँ हजुरहरूसँग सेयर गर्न खोजेको। र यहाँ अहिले हामीले चलन चल्तीमा पहिलेदेखि नै बुझ्दै आएको एउटा शब्दावलीका सन्दर्भमा थोरै केही कुरा आफ्नो कुरा राख्न चाहन्छु। विशेष गरी फोहोर भन्ने शब्द हाम्रो बच्चादेखि नै हाम्रो मानसपटलमा कस्तो छाप परेको छ भने फोहोर भन्ने वस्तु त्यसमा झिङ्गा बुसुना किराहरू पर्न सक्छ, त्यो वस्तु अति दुर्गन्धित हुनसक्छ। अनि त्यस्ता वस्तुहरूको छेउछाउमा सकेसम्म तपाईँ हामी जानु हुँदैन। र यदि त्यस्ता वस्तुहरू हाम्रा छेउछाउ छ भने त्यसलाई हाम्रो छेउछाउबाट हटाइहाल्नुपर्छ, अर्थात् त्यसलाई अन्त कतै फ्याँकिहाल्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र मैले विशेष गरी यो भान्सामा हुने जुन वस्तुहरू, जुन कुहिने क्षमता भएका वस्तुहरू छन्, ती वस्तुहरूलाई मैले त्यस्तो फोहोर भन्ने शब्द प्रयोग गर्न सकेसम्म नचाहेको या त्यो शब्दावली चाहिँ मैले अलिकति प्रयोगमा नल्याउन चाहेको अवस्था चाहिँ यहाँसम्म राख्न चाहन्छु। किनकि वास्तवमा ती वस्तुहरू आफैमा तत्कालै त्यस्तो फोहोर जन्य वस्तु पक्कै पनि होइन। भलै ती वस्तुहरूको विशेषता कुहिने प्रकृतिको विशेषता हुन्छ, तर कुहिने वस्तुलाई मैले फोहोर चाहिँ भन्न न्यायोचित छैन या होइन भन्ने मेरो चाहिँ बुझाइ स्थापित गर्न पनि खोजेको छु। र मैले यस्ता वस्तुहरू, जुन वस्तु हामीले मानव खाँदै गरेको थालमा भएका त्यस्तो खानेकुरा जसलाई अन्तिम गाँससम्म हामीले खाइरहँदा त्यो उत्कृष्ट हाम्रो 84 व्यञ्जन या उत्कृष्ट भोजनको रूपमा हामीले त्यसलाई स्वीकारिरहेका हुन्छौँ। अनि जब अन्तिम गाँस हाम्रो मुखमा जान छोड्छ अनि त्यसलाई हामीले उठाएर लाने बित्तिकै फोहोरको दर्जा दिएका छौँ। मैले त्यसरी चाहिँ ती वस्तुहरूमाथि एउटा चाहिँ सम्बोधन न्यायोचित होइन, हुन सक्दैन भन्ने कुरा चाहिँ मैले आफ्नो दैनिकीमा चाहिँ लागू गर्न खोजेको छु। र मैले अब यहाँहरूलाई यस्तो वस्तुहरूको व्यवस्थापनमा मैले अपनाएका प्रक्रियाहरूको बारेमा अब यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले त यो भान्सामा सहयोग गर्ने या भान्सामा काम गर्ने अब म बाहेक अरू कोही भयो भने यहाँ भनेअनुसारको यो प्रक्रिया र एउटा यो जुन सावधानी हुन्छ त्यो अनुसार को काम नहुने भएकोले यसरी यहाँ एउटा अनुरोध नै गरेर यसरी चाहिँ यहाँ टाँसेको छु। र अब हजुरहरूलाई म यहाँ एउटा यो भाँडो देख्न सक्नुहुन्छ। यसमा चाहिँ विशेष गरी हाम्रो भान्सामा भएका त्यस्ता वस्तुहरू जसमा अलिकति लिक्विडपन बढी हुन्छ, जस्तै मानौँ तरकारी अनि खिर, अचार, त्यस्ता वस्तुहरू छ भने चाहिँ यो भाँडोमा क्वान्टिटी अलिक बढी छ भने यसमा हाल्छु र यहाँ यसरी यो पानीले त्यसलाई चाहिँ एक दुईचोटि पखाल्छु र त्यसमा भएको लिक्विडपनलाई मैले क्लियर पार्छु। र यदि त्यस्तो वस्तुको परिमाणहरू कम छ भने चाहिँ मैले यस्तो खालको यो जालीवाला भाँडो बनाएको छ, यसमा हाल्छु र मजाले यसमा पानीले त्यसलाई एकचोटि पखाल्छु। त्यो गरे पछाडि त्यसमा भएको त्यो लिक्विडपनहरू जान्छ। अनि त्यस पछाडि बाहिर एउटा बिन राखेको छु, त्यो बिनमा लगेर त्यस्तो वस्तुहरू राख्छु। यदि कुनै पनि प्लास्टिकहरू, दही दुध, मोही, माछा मासुहरू ल्याएको प्लास्टिक छ भने चाहिँ मैले त्यो प्लास्टिकहरूलाई, त्यस्ता वस्तुहरूलाई प्लास्टिकबाट पहिले भाँडामा खनाउँछु र त्यसलाई सिधै पानीले यहाँ मजाले यसमा पखाल्छु र पखाले पछाडि अनि यो एउटा प्लास्टिक राख्ने छुट्टै सानो भाँडो छ, त्यो भाँडोमा म चाहिँ यसलाई राख्छु। र पछि यस्ता प्लास्टिकहरू सबै यहाँ हजुरले देख्न सक्नुहुन्छ, मैले कैँची राखेको छु, त्यसले काट्छु र यसलाई ओपन गरेर बाहिर लगेर एउटा उनेर राख्ने
ठाउँ बनाएको छु म त्यहाँ राखेर यसलाई चाहिँ पछि धेरै परिमाणमा भए पछाडि पोको पारेर फेरि बोरामा हाल्ने गर्छु यस्ता प्लास्टिकहरूलाई पनि। र मैले अब हजुरहरूलाई बाहिर अन्य कुराहरू कसरी व्यवस्थापन गर्ने प्रयास गरेको छु म त्यो देखाउँछु। मैले यो मेरो घरका यस्ता वस्तुहरू कुहिने र नकुहिने वस्तुहरू सेग्रिगेसन गर्ने गरी बनाएको स्पेस चाहिँ यस्तो छ। र विशेष गरी मैले यहाँ प्लास्टिकका ससाना टुक्रा यो झोलामा हाल्नुहोस् भन्ने यसरी लेखेर राख्दैछ। यो झोलामा त्यस्ता कागजका टुक्रा त्यस्ता प्लास्टिकका टुक्राहरू हामी राख्छौँ। त्यसै गरी यहाँनिर यो धातुजन्य वस्तुहरू यो प्लास्टिकमा राख्नुहोस् भनेर राखेको छ। यसमा त्यस्ता वस्तुहरू राख्छौँ। त्यस पछाडि भित्र जुन अघि भनेअनुसार पखालेर राखेका प्लास्टिकहरू च्याते पछाडि त्यसलाई ओपन गरे पछाडि यसरी यहाँ यसमा यसरी उनेर अनि लक गरेर राखेको रहेछ। र यहाँ यसरी यो लेख्नेहरू पनि छ नयाँ मान्छेहरूलाई अलिकति थाहा होस् भनेर। त्यस पछाडि अर्को कडा तर नकुहिने वस्तुहरू छ भने यो झोलामा राख्नुहोस् भनेर यसरी राखेको छ। यसमा यस्ता कपहरू या फुटेका यस्ता वस्तुहरू यसमा हाल्ने गरेको छ। र म त्यस्तो जुन कुहिने खालका वस्तुहरू हुन्छ त्यस्ता वस्तुलाई चाहिँ यसरी यो भाँडामा राख्ने गरेको छ। यहाँले देख्न सक्नुहुन्छ यहाँ बाहिर जाली छ। मैले जाली पनि यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। यसमा यो थोत्रो झुल हो यो। र यसको वरिपरि जुन किनारा छ यो किनारा चाहिँ मैले विशेष गरी यो यसरी सिलाएर बनाएको छ। र यहाँभित्र अर्को एउटा प्लेटले यो फोहोरजन्य वस्तुहरू यसरी छोपेको छ कुहिने वस्तुहरू। र यसमा यहाँले देख्न सक्नुहुन्छ यो यहाँ विभिन्न किसिमको आँट लगाएको वस्तुहरू छ। मैले यसलाई के गर्छु भन्दा यसमा यो ड्राई र चालेको माटो छ। यो माटो म यसो गरेर यसमा मिक्स गर्छु। चालेको मसिनो माटो छ र ड्राई पनि छ। यसरी यो माटो यस कुहिने वस्तुहरूमा यसरी हाल्छु र मैले यसलाई मजाले चलाउँछु। यदि यस्तो माटो सधैँ बर्खाको समयमा यो माटो यस्तो ड्राई माटो नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हजुरहरूले माटो गिलै माटो ल्याएर पनि त्यसमा भएका ढुङ्गा गेगरहरू हटाएर त्यसलाई अलिक बाक्लो लिक्विड बनाएर यसमा मिक्स गर्न सक्नुहुन्छ ताकि यसले यो वस्तुहरूलाई यो कुहिने वस्तुहरूलाई सजिलै कुहिनमा सहयोग गरोस् भन्ने हिसाबले यसो गर्ने गरेको छ। र यसो गर्दा करिब 5-7 दिनमा नै यो वस्तुहरूको रूप परिवर्तन कुहिनेतर्फ चाहिँ अगाडि बढिसक्ने रहेछ। मैले त्यो पनि हजुरहरूलाई अब जानकारी गराएँ। र सँगसँगै यति गरिसके पछाडि यसमा थोरै यहाँ धानको भुस छ यो सानो भाँडामा। त्यो धानको भुस पनि यसमा हाल्छु। यसले थोरै यसलाई के गर्छ भन्दा अलिक ड्राई गर्छ। पछि यसमा यो माटोलाई खुकुलो बनाउनमा सहयोग गर्छ। मैले यसलाई यो भुसलाई पनि अलिकति यसमा मिसाउँछु। र अब यसलाई मजाले घोलेर माथि लगाएर अर्को ठुलो बिन छ त्यो बिनमा हाल्छु। र माथिको कुराहरू म पुनः फेरि हजुरहरूसँग माथि नै देखाउनेछु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ दुईवटा ठुल्ठुला ड्रम छन् अनि अर्को यहाँ साइडमा सानो ड्रम पनि छ मतलब कम्पोस्ट बिन। यो दुईवटा ठुला ड्रमहरू अर्थात् यो ठुला ड्रमलाई चाहिँ मैले कम्पोस्ट बिनको रूपमा म आफैले केही यसका स्वरूपहरू हेरफेर गरेर तयार गरेको छु। यो सबभन्दा पहिले मैले यो कम्पोस्टिङ गर्न सुरु गरेको भाँडो। यो विशेष गरी हामीले घर बनाउँदाखेरि बालुवा चाल्नको लागि प्रयोग गर्ने भाँडो। र यो भाँडो पनि मैले उही बेला करिब 10-11 वर्ष अगाडिको ड्रम थियो त्यसैलाई प्रयोग गरेको। करिब 2 वर्षदेखि मैले यो तरिकाले हाम्रो मेरो भान्साभित्रको यस्ता कुहिने वस्तुहरूलाई व्यवस्थापन गर्दै गएको छु। र यहाँले यहाँ देख्न सक्नुहुन्छ यो अहिले निकै तल पुगेको छ। पहिले माथि थियो र यो भरिँदै यो क्रमशः मैले यसको तलबाट यो कम्पोस्ट मल निकाल्ने क्रम
सुरु गरेकोले यसको चाहिँ यो ऊबाट यसको क्वान्टिटी घट्दै तल गएको छ। र मैले जब यसमा भरियो त्यस पछाडि त्यसलाई माथिबाट माटोको एक लेयरले छोपेर अनि त्यस पछाडि यो धानको बुसले यसरी छोपिदिएको थिएँ। र आज यो मल मैले प्रयोग गर्नु पर्दाखेरि सिधै हातैले यसलाई चाहिँ चलाउन सक्छु, किनभने त्यस्तो कुनै दुर्गन्धहरू केही पनि छैन। र विशेष गरी मैले यस्तो कम्पोस्टिङ गरेको यो जुन मल चाहिँ मैले तल चाहिँ अब केही गराहरू जग्गा अझै बाँकी भएकोले म त्यस्ता ती जग्गाहरूमा लगाएका तरकारी तथा खेतीहरूमा प्रयोग गर्ने गरेको छ। यो मल मैले खासै कौशीको रूपमा अब त्यति योभन्दा अगाडि प्रयोग गरेको छैन। अब चाहिँ केही क्वान्टिटीमा कौशी खेतीमा पनि प्रयोग गर्नुपर्छ भन्ने महसुस गरेको छु। र मैले यहाँहरूलाई अब यसको यो तल यसरी यो जुन खुल्ला यहाँहरूले देख्नु भएको छ, यो मैले तलबाट यो पाकेको या मल बनिसकेको जुन तलको क्वान्टिटी चाहिँ सबभन्दा पहिले प्रयोगमा ल्याएँ। र यो भाँडोलाई मैले केही थोरै व्यवस्थित गरेको छु ताकि यसमा राखेको फोहोर सजिलै अथवा यसमा राखेको कुहिने वस्तु सजिलै प्रयोगमा पनि यसमा यो भाँडालाई मैले थोरै केही मेहनत गरेको छु ताकि यहाँभित्र हालेको वस्तुहरू अलि छिटै सजिलै कुहुन पनि सकोस् अनि यसबाट झिँगा भुसुनाहरूको एक्सेस बाहिरभित्र पनि नहोस् भन्ने हिसाबले यसमा केही मैले काम गरेको छु। जबकि यो ड्रममा यसरी वरिपरि माथिल्लो भागमा पाल पारेको छु, जसले गर्दा हावाको सर्कुलर राम्रो होस् भन्ने उद्देश्य यसमा रहेको छ। त्यसै गरी यसलाई सबभन्दा पहिले भित्र झुलले राम्ररी मोरेको छु। त्यस पछाडि बाहिर यो अर्को जालीले त्यसलाई ऱ्याप गरेको छु। यो तलदेखि माथिसम्म नै छ। यसो गर्दाखेरि यसभित्रका झिँगा तथा भुसुनाहरू बाहिरभित्र हुन पाउँदैन। त्यसो गर्दाखेरि यहाँ यो हामीले आफ्नै छतमा यसरी यो भाँडो मार्फत यसरी यो कम्पोस्टिङ गर्दाखेरि धेरै सजिलो भएको छ। र यसै गरी मैले अर्को यो ड्रमलाई पनि त्यसै गरी नै व्यवस्था मिलाएको छु। र यसमा जस्तै म एउटा थप नयाँ कुरा के देखाउन चाहन्छु भने यसमा अलिअलि यसको लिक्विड पनि लिचड पक्कै पनि हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यसको तल मैले यसरी यो एउटा भाँडो थापेको छु जसमा यसको यो लिक्विड आएर जम्मा हुन्छ। र त्यो लिक्विडलाई मैले यता यसरी अर्को गाग्री छ यहाँ, यो अब काम नलाग्ने थियो घरमा, त्यसलाई चाहिँ प्रयोग गरेको छु। र यसरी यो लिक्विड यहाँ यसरी खन्याउँछु र पछि यसलाई यिनै बिरुवाहरूमा यो लिक्विडमा पानी मिसाएर अलिअलि थोरै क्वान्टिटी मिलाएर चाहिँ मैले तिनै बिरुवाहरूमा प्रयोग गर्ने गरेको छु। र उस्तै पर्दा यसमा अलिअलि नुन, खुर्सानी र स्याम्पो या सरफ राखेर त्यसको घोल बनाएर बिरुवाहरूमा छर्क्यो भने सामान्यतया किराहरू पनि मर्ने या नलाग्ने हुने रहेछ। यसरी मैले आफ्नो घरको कुहिने वस्तुहरूलाई यसरी व्यवस्थापन गरेको छु। यो पुरै अब हजुरहरूलाई म देखाउँछु। यो मजाले हातैले चलाउँदाखेरि पनि केही हुँदैन, त्यस्तो फोहोर केही छैन। म यहाँलाई यो खनेरै देखाउँछु। र यहाँ जस्तै हेर्न सक्नुहुन्छ पुरै ड्राई भएको छ। यसलाई म अब चाहिँ पहिले तलबाट मात्रै यो निकाल्थेँ भने अब माथिबाट यसरी निकाल्नलाई केही समस्या छैन, किनभने यसमा कुनै दुर्गन्ध त्यस्तो फोहोर केही छैन, पुरै ड्राई भएको छ। यसरी अब यो मैले यहाँलाई यसरी खनेरै देखाएँ, जबकि यहाँले पनि हेर्न सक्नुहुन्छ यसरी पुरै एकदम राम्रो यस्तो राम्रो मल भएको छ ताकि यसमा कुनै पनि किसिमको दुर्गन्ध पनि छैन। हातले चलाउँदाखेरि पनि हातमा त्यस्तो केही हुने अवस्था छैन। र यसरी हामीले अब म अर्को भाँडो देखाउँछु। अब यो चाहिँ भर्खर अहिले त्यस्तो वस्तुहरू हालिरहेको भाँडो। अब यसमा अलिअलि झिँगा भुसुना पक्कै पनि हुनसक्छ। मैले विशेष गरी यस्तो तल भान्साबाट यस्ता वस्तुहरू ल्याएर यहाँ राख्दाखेरि कि त बिहानै या घाम नझुल्किकन राख्छु कि बेलुका साँझ परेपछि राख्छु, किनभने त्यो अवस्थामा चाहिँ यहाँभित्र भएका झिँगा तथा भुसुनाहरू हामीले यो यसको ढक्कन खोल्दाखेरि पनि बाहिर आउँदैन। र मैले अहिले यहाँ थोरै जस्तै यहाँहरूलाई देखाउन सक्छु। अब यहाँ यो
पनि भरिन लागेको छ। यसरी यो माटो हालेर गरेपछि यसको चाहिँ यो कुहिने वस्तुहरू कुहिने क्रम चाहिँ एकदम छिटो हुने रहेछ। जस्तै मैले यहाँहरूलाई हजुरहरूलाई यसरी अलिकति देखाएको छु। र यसमा मैले के गरेको छु भन्दा यो बोराले यसरी छोपे पछाडि यसमा भुसुना छ झिँगाहरू माथिबाट ढक्कनबाट पनि आउँदैन। मैले अर्कोको लागि चाहिँ यो अर्को ड्रमको लागि चाहिँ यसको मुख पुरै ओपन थियो पहिले नै। अब बालुवा चाल्ने क्रममा यसरी पुरै काटेको हुनाले यसको मुख पुरै खुल्ला भएकोले यसको लागि मैले यो ढक्कन यसरी चाहिँ एउटा रिङको यसरी यो रिङ बनाएर अनि यसमा त्यही हाम्रो घरमा प्रायः हुने थोत्रा जुलहरूले यसरी ऱ्याप गरेर यो झिँगा र भुसुनाहरूको एक्सेस बाहिरभित्र नहुनको लागि यसरी यो ढक्कन बनाएको छ, जसलाई हामीले यसरी यो छोप्न सक्छौँ। यसरी छोप्न सक्छौँ ताकि यति भयो भने अब यसमा झिँगा भुसुनाहरूको एक्सेस चाहिँ रहेन। त्यस पछाडि मैले यी दुईटैलाई कभर गर्नको लागि या पानीबाट जोगाउनको लागि यसरी यो दुईटा यस्तो चाहिँ यो जस्ताको अब छाना भनौँ या यसको अब माथिबाट कभर गर्ने दुईटा यसरी जस्ताको बनाएको छु। अनि त्यो माथि यसरी यो एउटा ग्रेनाइटको टुक्रा थियो, यही टुक्राहरूले यसरी यिनीहरूलाई थिचेर राख्छु ताकि हुरी बतासले यो छाना यसको चाहिँ यो ढक्कनलाई पनि उडाउँदैन। र मैले यसरी हजुरहरूलाई देखाएँ एउटा हामीले सानो प्रयासले पनि हाम्रो घरभित्रका यस्ता समस्याको रूपमा जुन हामीले लिइरहेका छौँ यो फोहोर व्यवस्थापन, यस्ता चिजहरूलाई फोहोरको रूपमा नभएर हामीले एउटा सभ्य शब्द र हाम्रो एउटा सामान्य नागरिकको कर्तव्य सम्झेर यस्ता कुराहरू हामीले घर घरमै, टोल टोलमै, बस्ती बस्तीमै, वडा स्तरमै र स्थानीय स्तरमै यसरी व्यवस्थापन गर्ने हो भने यसको व्यवस्थापनको कामले पनि दिगोपना प्राप्त गर्न सक्छ। अनि तपाईँ हाम्रो कर्तव्य पनि यसमा जोडिन्छ र सँगसँगै यस्ता कामले तपाईँ हाम्रो एउटा सानो प्रयासले समग्र राज्यलाई चाहिँ ठुलो राहत हुने अवस्था पनि रहन सक्छ। जुन कुरा अहिले हामीले के महसुस गरिरहेका छौँ भने यो जसलाई हामीले फोहोर भन्ने गरेका छौँ यस प्रकृतिका वस्तुहरूको व्यवस्थापनमा हाम्रा धेरै सहरोन्मुख इलाकाहरूले ठुलो समस्या भोगिरहेका छन्, ताकि त्यसमा भोलि कुनै पनि किसिमको कुनै पनि समयमा त्यसले थप अप्ठ्यारा अवस्थाहरू सिर्जना नगर्ला भन्ने छैन, जुन कुरा हामीले पटक पटक भोग्ने गरेका छौँ। र मैले यो भिडियो मार्फत चाहिँ भन्न खोजेको कुरा तपाईँ हाम्रो सानो प्रयासले, तपाईँ हाम्रो सानो सकारात्मक सोचले पक्कै पनि हाम्रो राष्ट्रले भएका ठुला समस्याहरूलाई न्यूनीकरण गर्न सक्छ। र तपाईँ हामी अलिकति सकारात्मक भइदिने हो भने पक्कै पनि हामीले केही न केही परिणाम को अपेक्षा गर्न सक्ने अवस्था रहन्छ। र मैले करिब यसै गरी 2 वर्षदेखि आफ्नो घरको सबै यस्ता कुहिने वस्तुहरूलाई यसरी व्यवस्थापन गरेको छु। र जुन नकुहिने अर्थात् मानौँ त्यस्ता प्लास्टिक जन्य वस्तुहरूलाई अघि भने जसरी एउटा सुक्खा र सफा प्लास्टिकको रूपमा त्यसलाई तयार गर्दै अन्ततः नजिकका प्लास्टिक कारखानाहरूसम्म लगेर मैले बुझाउने गरेको छु, ताकि त्यस बापत मैले योभन्दा अगाडि 4-5 बोरा त्यस्ता सफा प्लास्टिकहरू सम्बन्धित प्लास्टिक कारखाना या नजिकको प्लास्टिक कारखानालाई मैले उपलब्ध गराएको छु। र भलै यस्तो प्लास्टिकहरू या यस्ता पुनः प्रयोगमा आउने वस्तुहरूलाई विशेष गरी स्थानीय सरकारहरूले अलिकति व्यवस्थित ढङ्गले समन्वय गराइदिने हो भने त्यस्ता कारखानाहरूलाई, त्यस्ता उद्योग धन्दाहरूलाई एउटा र मेटेरियलको रूपमा पनि केही वस्तुहरूको उपलब्धता हुने अवस्था रहन्थ्यो भने अर्कातिर तपाईँ हाम्रा घरमा ती वस्तुहरूलाई जुन उचित व्यवस्थापन गर्न पर्ने हुन्थ्यो त्यस्ता वस्तुहरूको उचित व्यवस्थापनको एउटा बाटो पनि क्लियर हुन्थ्यो। र मैले आज यो भिडियो मार्फत हजुरहरूलाई यिनै कुराहरू जानकारी गराउँदै यहाँबाट बिदा चाहन्छु। अब मैले यो भिडियो मार्फत भन्न खोजेको कुरा केही अस्पष्ट भयो भने या केही छुट्यो या केही बढी भयो भने पनि यहाँहरूले
मलाई त्यस्तो अन्यथा ठान्नुहुन्न होला भन्ने अपेक्षा राख्दै म हजुरहरूबाट बिदा चाहन्छु। हस्, नमस्कार, धन्यवाद।